रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि अस्तित्व रक्षाको संकटमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्म चुनावी मैदानमा छन्। आफैले मात्र चुनाव जित्न सक्ने हुङ्कार लगाएका नेपाली कङ्ग्रेस र नेकपा एमाले पनि चुनावी रस्साकस्सीसहित मैदानमा होमिएका छन्। समग्रमा साना ठुला दल आफ्नै लक्ष्यसहित मैदानमा देखिएपछि स्थानीय तहको निर्वाचनको सरगर्मी पुरापुर चढेको छ। यति नै बेला ठुला दलको कमजोरी र जनतामा बढ्दै गएको वितृष्णालाई हतियार बनाएर साना दल स्थापित हुन खोजिरहेका छन्। काङ्ग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प माओवादी अथवा माओवादीको विकल्प काङ्ग्रेस होइन। अब काङ्ग्रेस एमाले माओवादीको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो, मेरो बाउको पार्टी हो, बाँचेको पार्टी हो, मैले यति लेखी तिरेको पार्टी हो, यति सहयोग गरेको पार्टी हो भनेर यिनै काङ्ग्रेस एमाले माओवादीलाई भोट दिनु भनेको आफू मात्रै समाप्त हुने होइन, आफ्नो भावी सन्ततिको र देशको भविष्य समेत समाप्त गर्ने काममा सहभागी हुनु हो। जनताले गत निर्वाचनमा झन्डै दुई तिहाई बहुमत नजिक पुर्याएको नेपाल कम्युनिष्ट पार्टी नेकपाले जनमतकै अपमान गर्न पुग्यो। आन्तरिक द्वन्द्वले तीन वर्षकै अवधिमा पार्टी भङ्ग भएपछि जनताले गरेको विश्वास पनि पुरा भएन। पाँच वर्षका लागि प्रतिपक्षको भूमिका पाएको नेपाली कङ्ग्रेसले समेत आफ्नो दायित्व पुरा गर्न सकेन। बरु सत्ताको अवसर पाएपछि मोर्चाको नेतृत्व गर्दै आँखा चिम्लेरै सरकार चलाइरहेको छ। यी दलहरू अहिले पनि पुरानै आश्वासन र मुद्दा बोकेर निर्वाचनमा होमिएका छन्। समृद्ध नेपाल सुखी बनाउनेमा चाहिँ जुन किसिमको तपाईँले अघि साढे तीन वर्षको कार्यकाल त्यसलाई हेर्नुभयो भने 165 क्षेत्र हेर्नु, 77 जिल्लाको 753 स्थानीय तहमा चाहिँ कसले कस्तो काम गरेको थियो, बिहेभ कस्तो थियो भन्ने कुराहरू अब जनताले निर्णय गर्ने हो। त्यसकारण हाम्रो पार्टीले जसलाई खटाएको थियो हिजो, त्यो कार्यकर्ताहरू आज एउटा कसीमा चढ्दैछ, त्यो पनि परीक्षा हो। त्यसकारण हार र जितसम्म होइन कि त्यो कार्यकर्ता ठिक थियो कि बेठिक थियो भन्ने निर्णय गर्ने पनि अहिले बेला हो। त्यसकारण तपाईँले भन्नुभएको जस्तै अहिले जनताले चाहिँ पर्खेर बसिरहेछ, फेरि पनि एकपटक एमालेलाई चाहिँ जिताउनुपर्छ। यसपालिको निर्वाचनमा पनि राष्ट्रिय मान्यता प्राप्त छ दल बाहेक सबै साना दल निर्वाचनमा जाँदैछन्। स्थानीय तहको निर्वाचनमा भाग लिन दर्ता भएका 79 मध्ये धेरैजसो त नाम नसुनेका र भूमिका विहीन दलहरू छन्। वैकल्पिक शक्तिका रूपमा झुर्मुराउन खोजेका दलहरूको भूमिका समेत शिथिल बनेको छ। फलत योपालिको चुनावमा पनि पुरानै दलको रजगजले स्थान पाउने पक्का पक्की छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष विके थापा, काठमाडौँ।